साथीहरू नमस्कार। तपाईँहरूलाई खुसीको खबर छ, विशेष गरी यो भिडियो नागरिकताविहीन साथीहरूको लागि। र मैले आज भर्खरै नेपाल सरकारका उपप्रधान एवं गृहमन्त्रीज्यूलाई भेटेर आएको छु, र मैले मात्र नभइकन मैले करिब 5-6 जना नागरिकताविहीन साथीहरूलाई लिएर गएको थिएँ। सबै खाले समस्या समेटेर लिएर गएको थिएँ, विशेष गरी जति पनि समस्या छ अहिले नागरिकता नबनिरहेको साथीहरू उहाँहरूलाई नै लिएर गएर गृहमन्त्रीज्यूसँग कुरा गराएको थिएँ मैले। र त्यो भिडियो आज मैले यहाँ तपाईँहरूलाई प्रस्तुत गर्दैछु। उहाँसँग के कुरा भयो, उहाँले के भन्नुभयो भन्ने विषयमा नि यो भिडियोमा भन्दैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने गरेर जोडिनुहोला। सर्वप्रथम म तपाईँहरूलाई भन्न चाहन्छु कि आज उहाँसँग धेरै बेर त कुरा भएन, 3-4 मिनट जति कुरा भयो, र उहाँसँग जति कुरा भयो एकदमै राम्रो कुरा भएको छ, र त्यो कुराहरू म तपाईँहरूलाई यहाँनिर सेयर गर्दैछु। नम्बर एक, हामीले चाहिँ ग्रुप फर सिटिजनसिप नेपालको तर्फबाट उहाँलाई लगभग 6 वटा प्रब्लमहरू समस्याहरू जतिजना साथीहरूको नागरिकता बनेको छैन ती कुराहरू कोडिङ गरेर लिएर गएको थियौँ, लेखेर नै लिएर गएको थियौँ, त्यो उहाँलाई बुझाएका छौँ। त्यसमा नम्बर एक के थियो भन्दा, आमाको नागरिकता भएको जन्मको अथवा वंशजको तर बाउको नागरिकता नभएको तर बुवाको नाम जन्मदर्ता अथवा सर्टिफिकेटमा भएको। नम्बर दुई, आमाको नागरिकता नभएको तर बाउको नागरिकता लगायत अरू चिजहरू भएको, बाउको जन्मको नागरिकता भएको र आमाको नागरिकता नभएको समस्या। नम्बर तिन, बाउ विदेशी भएको, आमाको नागरिकता भएको तर विभिन्न कारणले गर्दा बाउको डकुमेन्ट केही पनि छैन, बेपत्ता छ, त्यो पनि गृहबाट नागरिकता दिन गाह्रो मानिरहेको अवस्था छ, त्यो कुरा भयो। नम्बर चार, दाई दिदीको नागरिकता छ, आमा बाउको नाम पनि जन्मदर्ता सर्टिफिकेटहरूमा छ तर आमा बाउको नागरिकता छैन, तर त्यो भाइ बहिनीहरूले अझै पनि नागरिकता पाएका छैनन्, तिनीहरूको समस्या भयो। र अर्को मेजर केस चाहिँ के छ भन्दाखेरि, अर्को समस्या चाहिँ बाउआमाको नाम मात्र छ जन्मदर्ता सर्टिफिकेटमा, बाउआमाको नागरिकतै छैन र दाई दिदीको पनि छैन, विशेष गरी नागरिकता नबनाएको केसहरूमा। अनि उहाँहरूको चाहिँ नागरिकता नभएको, जो नेपाली भूमिमै जन्मिनु भयो, नेपालकै हुनुहुन्छ, उहाँहरूसँग अरू देशको नागरिकता छैन तर बाबुआमाको नाम छ जन्मदर्तामा सर्टिफिकेटमा, अथवा मृत्यु दर्ता पनि छ तर नागरिकता छैन भने उहाँहरूको सन्दर्भमा के हुने, उहाँहरूको समस्या कसरी समाधान गर्ने भन्ने विषयमा पनि हामीले बुझायौँ। र 6 नम्बरमा हामीले अर्को के गर्यौँ भन्दाखेरि, आमाको नागरिकता छ, बाउको पहिचान छैन र सन्तानको नागरिकता त के जन्मदर्ता पनि बनेको छैन, किनभने वडा कार्यालयहरूले जन्मदर्ता बनाइदिन गाह्रो मानेको कारणले गर्दा यो समस्या पनि हामीले राख्यौँ। र यी समस्याहरू राखिसकेपछि मैले विज्ञप्ति बुझाएँ, र त्योभन्दा अगाडि मैले एकजना 40 वर्षको पीडितलाई लगेको थिएँ, जसको आमा पनि हुनुहुन्थ्यो, उहाँको चाहिँ बाउ भारतीय भनेर नागरिकतामा लेखेको छ, आमाको नेपाली नागरिकता छ, त्यही कारणले गर्दाखेरि बाउको केही पनि डकुमेन्ट छैन, अरू नागरिकता बनेको छैन। उहाँ चाहिँ यसरी रुनु नै भयो होइन, गृहमन्त्रीज्यूसँग रोएरै कुरा गर्नुभयो, उहाँले चाहिँ कुरा राख्नुभयो। र अर्को चाहिँ हुनुहुन्थ्यो, चितवनकै समस्या थियो विशेष गरी, जसको चाहिँ बाउको नागरिकता छ, सबै डकुमेन्ट छ तर आमाको नागरिकता छैन, उहाँको पनि प्रब्लम राखेँ मैले। त्यस्तै गरी अर्को पनि एकजना हुनुहुन्थ्यो, जसको चाहिँ आमाको नागरिकता छ जन्मको तर बाउको नागरिकता छैन, अरू डकुमेन्टहरू छ तर बुवाको नागरिकता नभएर नागरिकता बनेका छैन। यस्ता समस्याहरू चाहिँ मैले क्लियरली उहाँसँग राखेँ, र उहाँले के भन्नुभयो भन्दा, म तपाईँलाई यहाँनिर सुनाइदिन्छु। विशेष गरी उहाँले चाहिँ केही समस्याहरू मिल्यो भने कार्यविधिमै इन्क्लुड गरेर ल्याउने कुरा गर्नुभएको छ उहाँले, तर मैले उहाँलाई स्पष्ट के भने भन्दा, गृहबाटै बुझ्दाखेरि कार्यविधिमा समस्याहरू इन्क्लुड नहुने भन्ने छ, त्यो कारणले गर्दाखेरि चाहिँ सम्भव भए विधेयकै ल्याएर यो समस्या समाधान गरिदिनु, नभएदेखि परिपत्र जारी गरेर भए पनि 77 वटा जिल्ला प्रशासन कार्यालयलाई मन्त्री स्तर निर्णय गरेर परिपत्र जारी गर्नुभयो भने पनि एक हदसम्म समस्या समाधान हुन्छ भनेर मैले उहाँलाई नै भनेको छु, र उहाँ त्यो कुरामा पनि धेरै नै सकारात्मक भएको मैले चाहिँ पाएँ, उहाँले त्यो कुरा पनि भन्नुभएको छ। कार्यविधिमा पनि सबै समस्याहरू इन्क्लुड नहुने हामीले लेखेका छौँ बाहिर बाहिर होइन, त्यो कारणले गर्दाखेरि फेरि अर्को विधेयक ल्याएर सम्भव छ भने छैन भने जिल्ला प्रशासन कार्यालय 17 वटा जिल्ला प्रशासन कार्यालयमा यो देशभरिको समस्या छ, त्यो कारणले गर्दा 17 वटा जिल्ला प्रशासन कार्यालयमा तपाईँले एउटा मन्त्री स्तरीय निर्णय गरेर परिपत्र जारी गरिदिनु भयो भने यो समस्या सल्भ हुन्छ, र यो बाली पीडितहरूले तपाईँमा धेरै आशा गरेका छन्। समस्या मैले यहाँ 6 वटा समस्या लेखिदिएको छु, यो लिनु होला र यसमा तपाईँको गम्भीर धारा होस् र यी पीडितहरूले अब पीडित हुन नपरोस्, चिन्ता नगर्नुहोस्। एउटा कुरा के छ भने, कसैको पनि त्यो उहाँको अधिकार हो, कसैको अधिकार खोज्ने अधिकार राज्यमा छैन होइन, त्यसमा म सचेत छु, तर यसका कानुनी जटिलताहरूलाई हल गर्नै पर्छ, गर्ने हामीले नै हो। यस कारणले मैले यो कार्यशाला एक दिने कार्यशाला गर्न खोजिरहेको छु, सायद अर्को हप्ता सूचना पनि आउँछ, तपाईँले देख्न पाउनुहुन्छ यी सबै जटिलतालाई एकपटक एक ठाउँमा ल्याएर अनि त्यहाँ कार्यविधि समृद्ध पनि बनाउने र अप्ठ्यारो परेको रहेछ भने मैले भने जस्तो दिन सकिने हुन सक्ने चिजहरूमा परिपत्र गरेर पनि काहीँ पनि जस्तो अदालतको आदेश छ भन्छ, अर्को मान्छेले फेरि अदालत पठाइनु परेन, यो नजिर हेरेर दिनु भन्न सकियो नि त, यस्ता कामहरू हामी गर्दैछौँ, चिन्ता नगर्नुहोस्। त्यसैले गर्दाखेरि कुरा एकदमै राम्रो सकारात्मक भएको छ, अनि यही हप्ता गृह मन्त्रालयले चाहिँ एउटा गोष्ठी पनि आयोजना गर्दैछ रे, उहाँले नै भन्नुभएको मन्त्रीज्यूले नै, र त्यो गोष्ठीमा सबै समस्याहरू एकीकृत गरेर पनि अगाडि बढ्ने कुरा गर्नुभएको छ, र उहाँले चाहिँ केही कुराहरू सकेसम्म कार्यविधिमा पनि समेट्छु भनेर उहाँले भन्नुभएको छ भन्न चाहिँ उहाँले। अब हेरौँ, मलाई चाहिँ कार्यविधिमा एक्स्ट्रा समस्या समाधान भएर आउला जस्तो लागेको छैन, भयो भने त बेटर भयो,
राम्रो भयो जसरी हुन्छ पीडितले नागरिकता पाउनु पर्यो भन्ने नै हो, त्यो बाहेक अरू कुनै स्वार्थ पनि छैन, अरू कुनै कुरा पनि छैन, सबै समस्या इन्क्लुड भएर कार्यविधिमै आइदियो भने त त्यो जति बेटर के भएर, तर विधेयक अनुसार नै नियमावली नियमावली अनुसार नै कार्यविधि आउने भएर सबै समस्या इन्क्लुड भएर कार्यविधिमा आउनेवाला छैन, यो चाहिँ स्योर नै हो। र यही नै हो कुरा, आज गृहमन्त्रीसँग भेट भयो, हामीले चाहिँ उहाँलाई सबै समस्याहरू राखेका छौँ, साथीहरू ढुक्क हुनुहोला, केही दिन हामी पर्खौँ, उहाँलाई हामीले समस्या राखेका छौँ, अवगत गराएका छौँ, उहाँ पनि कति कुरामा अवगत हुनुहुँदैछ, म आफैले मात्र नभइकन पीडितलाई नै लगेर यो भनेर फलानु फलानुको समस्या यो भनेर यसरी देखाएको छु भिडियोमा हेर्नु होला। त्यो कारणले गर्दाखेरि पीडित कुनै समस्या उहाँलाई जनाइदिइसकेपछि उहाँलाई अझ बढी त्यो हृदयमा छुन्छ भनेर त्यस्तो गरेको हो, नत्र म एक्लै गरेर पनि भेट्न सक्थेँ, मैले त्यस्तो गरिनँ, मैले पीडित साथीहरूलाई नै लगेर यहाँ चितवन आउनु भएको मौका पाएर करिब 3.5 घन्टा वेट गरेर उहाँलाई भेटेको हो। त्यसैले गर्दा हामीले सबै समस्या राखेका छौँ टेन्टेटिभली, यी समस्याहरूमा सबै इन्क्लुड भएको छ, पर यो चाहिँ ध्यान आकर्षण पत्रमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, र गृह मन्त्रालयमा हुने गोष्ठीमा मलाई पनि निमन्त्रणा गर्नुभएको छ, त्यहाँनिर गएर अझ एक्सप्लोर गर्ने प्रब्लमहरू सबैको बारेमा भन्ने कुराहरू हुँदैछ, त्यो सायद आगामी हप्तामा हुन्छ होला, म जानकारी गराउँछु। कृपया च्यानल सब्सक्राइब गर्नुहोला र ग्रुपमा जोडिनु होला, विशेष गरी वाट्सएप ग्रुपमा जोडिनु होला, र जो नेपाली नागरिक हुनुहुन्छ, जो नेपालमै जन्मिनु भयो, नेपालमै हुर्किनु भयो, जसको बाउ आमा नेपाली हुनुहुन्छ र आजसम्म नागरिकता पाउनु भएको छैन, वास्तविक नेपाली नागरिक पाउनको लागि चाहिँ यो लडाई अन्तिमसम्म लडिनेछ र जोडिनु होला, अन्तिमसम्म तपाईँहरूलाई नागरिकता दिलाउनको लागि फुल समर्थन गरेर अगाडि बढ्नेछु, लागिरहेको छु, आजसम्म यति धेरै स्ट्रगल गरेको छु कि त्यो के भनौँ, मैले अब बिहान चाहिँ 10 बजे खाना खाएर खाजा पनि नखाएकन उहाँलाई कुरेको 3:30 बजेबाट 7 बजे बल्ल उहाँलाई भेट्ने समय मिले व्यस्तताले गर्दाखेरि टाउको नै दुख्यो, तर पनि हामीले चाहिँ समय लिएर भेटेर चाहिँ उहाँलाई कुरा गऱ्यौँ, पीडितहरूको पनि कुरा गरायौँ, लडिरहेको छु हरेक पटक आफ्नो नागरिकता 75 सालमै बन्दा पनि, अनि स्टिल तपाईँहरूसँग छु, नहातिनु होला, धैर्य धारण गर्नु, तपाईँहरूको समस्या समाधान हुन्छ, हुनेछ, गराइन्छ, गराउने हो, लागि परिएको छ, अब योभन्दा बढी त के गर्न सकिन्छ, र मन्त्रीलाई नै नागरिकता दिने मन्त्रालयको मन्त्रीलाई नै भेटेर समस्या राखिएको छ, गृह मन्त्रालयमा भनिएको छ, मन्त्रीज्यूलाई भनिएको छ, किप इन टच, यही नै भन्न चाहन्छु, तपाईँहरूको नागरिकता चाँडै बनोस्, थ्याङ्क यू, नमस्ते।